हेलो हेलो नमस्ते, म कलाकार जय किसान बस्नेत। तपाईहरु हेर्दै हुनुहुन्छ मोबाइल टिभी को पेजबाट मेरो लाइभ। आज मेरो मोबाइल टिभी को फेसबुक पेजमा दोस्रो लाइभ हो। हिजो पनि एकचोटि आएको थिएँ लाइभ, आज सेकेन्ड चोटि आउँदैछु। होइन, मोबाइल टिभी को यो पेज मैले भर्खरै हालसालै नयाँ खोलेको हुँ। नयाँ पेजलाई अलिकति ग्रो गराउनु पऱ्यो नि, होइन, त्यही कारणले गर्दाखेरि लाइभ आइरहेको छु। जो जो लाइभ हेरिरहनु भएको छ मेरो यो मोबाइल टिभीको पेजलाई, जसरी युट्युबमा एकदमै माया गरेर होइन 6.5 लाखभन्दा बढी सब्सक्राइबर भइसक्नु भएको छ, मोबाइल टिभीको यो पेजलाई पनि ट्याक्क लगाएर फलो गरेर र लाइक गरेर साथ दिनुहोला। तपाईँको साथले गर्दाखेरि आजसम्म जय किसान बस्नेत यहाँ छ। त्यही कारणले गर्दाखेरि अहिले पनि 28 जना 29 30 जनाले हेरिरहनु भएको छ। 30 जनाले एकैचोटि पेजलाई फलो अनि लाइक गरिदिनुहोस् ल, एकैचोटि झ्याप्प लगाएर। म सबलाई भित्री हृदयदेखि नै अनुरोध गर्न चाहन्छु ल। 33 जना 33 जना नयाँ पेजमा नि होइन, 35 जना 35 जना हुनुहुन्छ सँगसँगै। आज चाहिँ म चाहिँ मेरो फेसबुकको म्यासेन्जरमा मेरा दर्शकवृन्दहरूले मलाई केही सल्लाह सुझाव दिइरहनु भएको हुन्छ होइन, सामाजिक सञ्जालमा के बारेमा बोल्ने अथवा के बारेमा नबोल्ने, मलाई धेरैले मलाई सल्लाह दिइरहनु हुन्छ होइन। जस्तै हिजो मैले हाम्रो खाडी मुलुकमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै होच्याउने के समथिङ मोक्तान सन्जु मोक्तानको बारेमा बोल्नु पऱ्यो दाइ भनेर हिजो म मोबाइल टिभीकै पेजबाट लाइभ आएको थिएँ। तपाईँहरूले एकदमै मन पराइदिनु भयो होइन, र आज चाहिँ कमेन्ट हेर्छु एकछिनमा। आज चाहिँ मलाई हिजो त्यो जब लाइभ आएँ मलाई धेरैको म्यासेज आयो कि होइन, दाइ अहिले यो विराज भट्ट र फाइट डाइरेक्टर अनि फाइटर नेपाली फिल्मका फाइट डाइरेक्टर र फाइटरहरू बिच विराज भट्टसँग एउटा लफडा परिरहेछ, तपाईँ अरू बारेमा त बोल्ने मान्छे होइन, झन् फिल्म लाइनसँगै सम्बन्धित कुरा किन नबोल्नु भएको भनेर भन्नुभएको थियो। मलाई यो बारेमा बोल्नु मन थियो होइन, तर मैले हिजोको लाइभमा नि भनिसकेको छु म, किनभने होइन लगभग 1.5-2 महिनै काठमाडौँभन्दा बाहिर थिएँ होइन। तपाईँहरूलाई पनि थाहा छ, जसले यो मेरो यो मोबाइल टिभीको पेजलाई फलो अनि लाइक गर्नुभएको छ उहाँहरूलाई पनि थाहा छ, र युट्युबमा मोबाइल टिभीलाई सब्सक्राइब गर्ने मेरा आदरणीय मेरो पारिवारिक मित्रहरू, म फ्यामिली नै भन्छु मेरो सब्सक्राइबर अनि फलोवरलाई होइन, उहाँहरूलाई थाहा छ कि म 1.5-2 महिनादेखि काठमाडौँभन्दा बाहिर काँक्रे भन्ने ठाउँमा थिएँ, धेरै गाडा होइन, त्यहाँ अलिकति हेर्नु न स्वर समेत सुकाएर आइरहेको छु म त्यहाँ एकदम। अनि त्यो कारणले गर्दाखेरि म लाइभ आउनु नि पाएको थिइनँ, र म मिडियाबाट नि एकदमै टाढा थिएँ होइन, म हालसालै अस्ति मात्र काठमाडौँ आइरहेको छु होइन, र यो बारेमा मलाई आफैले पनि बोल्न मन थियो, र तपाईँहरू धेरैले मलाई यही मेरो मोबाइल टिभीको पेजको म्यासेन्जरमा, मेरो फेसबुकको म्यासेन्जरमा, मेरो जय किसान बस्नेत भन्ने पेजको म्यासेन्जरमा होइन, धेरैले यो विराज भट्ट र फाइट डाइरेक्टरको बारेमा जुन एउटा लफडा परिरहेको छ यो बारेमा बोल्नु पऱ्यो, गल्ती कसको हो, तपाईँको विचार के छ भनेर धेरैले सोध्नु भएको थियो। आज म भन्छु गल्ती कसको हो, यो फाइट डाइरेक्टर र विराज भट्ट भिड्नु ठिक थियो कि थिएन होइन, मेरो आफ्नो व्यक्तिगत बिल्कुलै व्यक्तिगत धारणा, तपाईँहरू सहमत हुन पनि सक्नुहुन्छ नहुनु पनि सक्नुहुन्छ, सहमत हुनुभयो भने पनि यहाँ कमेन्ट गर्नुहोला, सहमत हुनु भएन भयो भएन भयो जे भए पनि कमेन्ट गर्नुहोला होइन। ओहो, अहिले 55 जना हुनुहुन्छ है मेरो सेकेन्ड लाइभ मोबाइल टिभीको पेजबाट, तर सेकेन्ड लाइभमै नयाँ पेजमा ओहो 60 जना पुग्नु रहेछ, 60 जना हुनुहुन्छ है, सबैले एकचोटि फलो र लाइक गरिदिनुहोस् त, मेरा आदरणीय मित्र, मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, एकताल पेजलाई फलो र लाइक गरिदिनुहोला। र युट्युबमा जानुभयो भने मोबाइल टिभी भन्ने मेरो युट्युब च्यानल पनि छ, त्यसकै पेज हो यो, मोबाइल टिभीलाई नि सब्सक्राइब गर्नुहोला। अब विराज भट्ट र फाइट डाइरेक्टरहरूको लफडाको बारेमा बोल्नुभन्दा अगाडि म एउटा विराज भट्टको बारेमा केही बोल्न चाहन्छु होइन। विराज भट्टलाई विराज भट्ट कसले बनायो, पहिलो कुरा यहाँ छ, विराज भट्ट नै नहुनु, पहिला उहाँको नाम भोजराज भट्ट हो, उहाँ धनगढीको होइन, धनगढीको एकदमै हुने खाने बलवानै मान्छे हो है, म जमानादेखि चिन्छु विराज भट्टलाई। विराज भट्ट र मेरो सम्बन्ध के हो त्यो बारेमा नि आज म खुलाउँछु, बिचबिचमा के कुरा लफडाहरू नि आएको थियो मान्छेले नबुझेर गरे, विराज हामी एकदमै मिल्ने साथी हौँ होइन, साथी भन्दा मेरो त उमेरमा त धेरै दाइ पनि हुनुहुन्छ होइन,
तर हामी एकदम साथी नै पाराको छौँ पहिलेदेखि नै होइन। सबभन्दा पहिला कुरो भोजराज भट्ट विराज भट्ट कसरी बन्यो, भोजराज भट्टलाई विराज भट्ट कसले बनायो यो कुरामा छौँ। अब भोजराज भट्ट त पहिलाको नाम भयो धनगढीमा हुँदा होइन, अब विराज भट्ट भएपछि विराजै भनौँ। विराज भट्ट विराज भट्ट हुनुमा धेरै लामो त्याग तपस्या सङ्घर्ष चाहिँ छ है। विराज भट्ट एकदम लेट फिल्म लाइनमा इन्ट्री गरे हो होइन। विराज भट्टलाई चिनेको भनेको अग्निपथ भन्ने फिल्म जुन हाम्रै थियो, र अग्निपथको बारेमा एउटा रोचक कुराकानी पनि अब तपाईँहरूलाई म सुनाउँछु होइन। विराज भट्ट अग्निपथमा कसरी हिरो बन्यो, कसको ठाउँमा हिरो बन्यो त्यो पनि म भन्छु, र किन हिरो बन्यो विराज भट्ट, एकदम इन्ट्रेस्टिङ कुरा त्यहाँ छ। सबभन्दा पहिला विराज भट्टको बारेमा मैले ढिया किन भन्यो भने, उहाँले विराज भट्टले नेपाली फिल्म इन्डस्ट्रीमा खुट्टा जमाउनको लागि अथवा हिरो बन्नको लागि धेरै सङ्घर्ष गर्यो, वर्षौँ सङ्घर्ष गर्यो। विराज भट्टको जुन उमेरमा उसले फिल्म खेलाएको थियो त्यो उमेरमा त जयकिशन बस्नेतले 50-60 फिल्म खेलिसकेको थियो कि, तर विराज भट्टले मौका नपाएर होइन, एकदमै सङ्घर्षशील कलाकार हो क्या विराज भट्ट। उसले पहिला उसको पहिला खुकुरी अनि उनको सम्झनामा भन्ने फिल्ममा होइन दुई तिन लाख कति हालेर उसले त्यो फिल्म खेलाएको थियो सबैभन्दा पहिला। तर उनको सम्झनाबाट पनि उसको नाम आएन, खुकुरीबाट पनि उसको नाम आएन। त्यसपछि विराज भट्टको चम्केको फिल्म भनेको अग्निपथ, जुन कुरो विराज भट्टले मान्न चाहिँ मान्दैन होइन, तर तपाईँ दर्शकहरूले मान्नुहुन्छ होला। विराज भट्टलाई चिनेको भनेकै अग्निपथबाट हो, र अग्निपथको एउटा रोचक किस्सा पनि म सुनाउँछु तपाईँहरूलाई। मेरो स्वर सुकिरहेछ, अलि माफ गर्नुहोला। मोबाइल टिभीलाई फलो र लाइक पनि गर्दै गर्नुहोला। अग्निपथको कुरा गर्नुपर्दा चाहिँ होइन, अग्निपथमा निखिल उप्रेतीको नि पहिलो सोलो हिरो भने मतलब मुख्य भूमिकामा पहिलो फिल्म पनि निखिल उप्रेतीको अग्निपथ नै थियो, किनभने अग्निपथभन्दा अगाडि निखिल उप्रेतीको मायाको जाल, शिवशक्ति थुप्रै फिल्महरू आइसकेको थियो, हिट पनि भइरहेको थियो होइन। पिन्जडा थुप्रै फिल्महरू थियो नि, त्यसमा उहाँ साइड रोलमा खेल्नुहुन्थ्यो क्या, साइड हिरो। फुल फेज मेन हिरो निखिल उप्रेतीजीको पनि अग्निपथ नै हो, र विराज भट्टलाई चिनिएको ओहो निखिल उप्रेतीलाई पनि टक्कर दिने कोही मान्छे आयो है फाइटमा, विशेष गरी एक्सनमा, किनभने निखिल पनि एक्सनमा विराज भट्ट पनि एक्सनमा भनेर भएको फिल्म चाहिँ अग्निपथ नै हो। अब अग्निपथको रोचक किस्सा भन्छु म होइन। अग्निपथ निर्देशक सोभित बस्नेत, निर्माता सोभित बस्नेत, युवराज लामा, म आफै पनि निर्माता हुँ अग्निपथको होइन। र अग्निपथको रमाइलो किस्सा र रोचक किस्सा जुन अहिलेसम्म पब्लिकलाई थाहा छैन, अग्निपथमा रहेन त्यसपछिको फिल्महरूको पनि म कुरा गर्छु है। विभिन्न फिल्म छ, दुर्गा, हिम्मत, त्यो कुरा पनि आउँछ अब होइन। पहिला विराज भट्ट कसरी विराज भट्ट भयो भने म भन्दैछु। खुकुरी र उनको सम्झनामा विराज भट्टले वर्षौँ काठमाडौँमा बसेर धनगढीबाट चामल रासन ल्याएर होइन कोठामा भाडामा बसेर होइन बिहा गरिसकेको थियो, फेरि उसले बच्चा जन्मिसकेको थियो, अहिले विराजको छोरो हिरो भन्दैछ नि हाम्रो समीर भट्ट, ऊ जन्मिसकेको थियो, अर्को कान्छो छोरो पनि जन्मिसकेको थियो कि थिएन त्यो चाहिँ मलाई अलिक ठ्याक्कै याद भएन होइन, तर जन्मिसकेको थियो, कान्छो छोरो पनि जन्मिसकेको थियो। सुहासनी छोरा, दुईवटा छोरा लिएर काठमाडौँमा भाडामा बसेर होइन धनगढीबाट उसको परिवारले धेरै सहयोग गरायो विराज भट्टलाई, विशेष गरी उसको दाजुभाइहरूले, मलाई थाहा छ क्या त्यो कुरो। अनि दुईवटा फिल्म हो उनको सम्झना र खुकुरीबाट उसको कसैले कुनै दर्शकले पनि चिनेन उहाँलाई, चिन्यो होला ए उहाँको घर परिवारले अथवा धनगढीका मान्छेहरूले, तर उहाँलाई चिनिने एउटा फिल्म चाहिरहेको थियो। त्यही बेलामा अग्निपथ भन्ने फिल्म बन्ने भयो, त्यो बेलामा मेरो दुईवटा फिल्म खेलिसकेको थिएँ मैले, मन अनि कर्णवीर, दुवै सुपरहिट भइसकेको थियो। मन पनि सुपरहिट, कर्णवीर त बम्पर के भन्छ, सुपर बम्पर हिट। कर्णवीर जतिको 100 दिन धेरै हलमा मनाउने फिल्म, 75 दिन धेरै हलमा मनाउने फिल्म, 51 दिन धेरै हलमा मनाउने फिल्म होइन, अहिलेसम्म कुनै पनि निस्केको छैन, न पहिला थियो न अहिले छ। के अरे कर्णवीर त्यत्रो बम्पर हिट दिएर आएको मान्छे म, मन दुईवटा फिल्म सुपर हिट भइसकेको थियो, अनि अग्निपथमा नि मै थिएँ। सबैभन्दा पहिला राजेश हमाल दाई र म हुने कुरा थियो, राजेश हमाल दाई र म, तर पछि त्यो अब खेलकुदको विषय भए भएर होइन राजेश दाईभन्दा निखिल उप्रेती तलाई चम्किरहनु भएको थियो साइड रोलमा होइन, अनि युवराज दाईहरू सबै दाईहरू हामी सबै सल्लाह गर्दाखेरि होइन राजेश हमाल दाईसँग त कर्णवीरमा नि भर्खरै काम गरिरहेको थियौँ हामीले होइन, निखिल उप्रेतीलाई चाहिँ निकै आयो भन्ने कुरा भयो। तर धेरै वितरकदेखि अन्य मान्छेले के भनिरहेको थियो भने निखिल उप्रेती साइड हिरोमा मात्र ठिक छ, मेन हिरोमा हुँदैन भन्ने कुरो थियो कि, तर पनि हामीले निखिल उप्रेतीलाई साइन गऱ्यौँ। र अग्निपथको धेरै रमाइलो किस्सा छ, त्यो किडन्यापिङको किस्साहरू पनि त्यसमै आउँछ होइन। आज चाहिँ विराज भट्टको कुरा भएर म विराज भट्टको कुरा मात्र गर्न चाहन्छु। अनि त्यसमा दुईवटा हिरो भयो, निखिल उप्रेती एउटा, जयकिशन बस्नेत, गीत सीत रेकर्डिङ भयो, सम्भुजित बास्कोटा हाम्रो पारसमणि सङ्गीतकार होइन,
शमशेर बास्कोटाले पाँचवटै गीत बवाल बनाउनु भयो, हामी एक्साइटेड। तर जब फिल्म स्टार्टिङ अब सुटिङ सुरु हुने बेला हुनलाग्यो नि, त्यो बेलामा विराज भट्टलाई, विराज भट्ट नि मार्सल आर्टको खेलाडी होइन, अनि विराज भट्टलाई खेलाउने भन्ने कुरा सबै दाई युवराज दाईहरूको भएछ तथा अन्य मान्छेहरूको। अनि एक दिन मलाई भन्यो थानकोटमै, सबै दाईले होइन योपालि त अग्निपथमा नखेल है, त अग्निपथमा अरू काम गर, त प्रड्युसर भइहालिस्, मलाई चाहिँ डान्स डाइरेक्टर डाइरेक्सन चाहिँ गर भनेको थियो अग्निपथमा, अग्निपथको डान्स डाइरेक्टर म हुँ है फेरि। अनि भन्यो मलाई झनक करी छुट्यो क्या त्यसपछि, सोभित दाई र युवराज लामा दाई छ क्या, यदि मैले गर्न नसक्ने भए पनि एउटा कुरो, मन कर्णवीरबाट त्यत्रो बम्पर हिट फिल्म दिएर होइन एवार्ड समेत हात पारेर आएको मान्छे म होइन, मन त्यत्तिकै हिट, कर्णवीर भनिहालेँ, अहिलेसम्म त्यसको रेकर्ड कसैले तोड्न सकेको छैन, कर्णवीरमा राज धमाल दाई र म थिएँ तर मुख्य भूमिका त मेरै थियो नि, कर्णवीर जजले हेर्नु भएको छ त्यसमा स्टार्ट टु इन्डिङ रोल मेरै थियो, मनको पनि सातजना छजना हिरो भए पनि मुख्य भूमिका मै थिएँ, लिड रोलमा दुईवटा सुपर हिट फिल्म दिएर अग्निपथमा मलाई किन झिक्ने भनेर मैले नि खोजेँ होइन। सबै दाईसँग मेरो झगडा पनि पऱ्यो, एकदम झगडा पऱ्यो। अर्को रमाइलो किस्सा अब सुन्नुहोस् होइन, अग्निपथमा झगडा पऱ्यो बेलुका होइन, ईश्वर दाई भन्ने पसल थियो यहाँ तल थानकोट चेकपोस्टमा होइन, ईश्वर दाईकोमा पुरा झगडा पऱ्यो सबै दाई र मेरो होइन पऱ्यो। अनि त्यही दिन सबै दाईलाई होइन मेरो घरभन्दा मुनि होइन, त्यो बेला गाडी बाइक साइक केही पनि थिएन होइन, हामी हिँडेर सबै दाईको चाहिँ बाइक थियो क्या अरे, ए होइन अग्निपत्ताका सबै दाईले कार किनिसकेको थियो लाग्छ मलाई, त्यो सेतो टाइपको कार थियो, तर होइन घर जाने बेलामा होइन सबै दाईलाई सर्पले टोक्यो क्या, सर्पले, सर्प हुन्छ नि सर्पले घरभन्दा मुनि ठङ्ग खुट्टामा टोक्दैछ, बेलुका पुरा ईश्वर दाईको पसलमा होटलमा पुरा झगडा गरेर होइन, सबितालाई सर्पले टोक्यो भने फेरि डौडेर घरमा आएर मैले हस्पिटल लिएर गएँ टेगुमा, अनि टेगुमा गएर सबितालाई उपचार भयो, अनि सबिताई खाटमा सुतिरहेको थिएँ, म यता कुरेर म तथा मेरा ग्याङहरू, म पहिले ग्याङ एकदम बोकेर हिँडेँ होइन हस्पिटलमा, सबितालाई हस्पिटल लिएर जाने होइन, लगभग लगभग चार पाँचवटा मिनी बस हामी गएको थियौँ कि केटाहरू हस्पिटल घेर्ने गरी क्या, अनि त्यहाँ ट्याक्क बसेर म सबितालाई होइन देखिस् अग्निपथमा मलाई निकाल्छु भनेको थिइस्, तँलाई सर्पले टोक्यो पाप लाग्यो भनेको थिएँ मैले। अनि दुई तिन दिन यतिकै बित्यो, सबै दाईलाई घर ल्यायो, अनि पछि मलाई होइन केही मान्छेहरूले होइन, गोपाल नेवार भन्ने हाम्रो प्रोडक्सन कन्ट्रोलर हुनुहुन्थ्यो हेटोडाको होइन, उहाँको कास्टिङमा नाम नै गोपाल नेवार भनेर आउँथ्यो कि, अनि गोपाल दाईले मलाई हाम्रो अफिस बानेश्वरमा थियो अहिले जहाँ आइप्लेक्स मल छ नि, त्यो पहिला शिवदर्शन हल हुन्थ्यो त्यहाँ, त्यहाँ हामीले चलाउँथ्यो कि त्यहाँ अफिस थियो त्यहाँ, अनि गोपाल दाईले विराज भट्टको बारेमा, गोपाल दाई सोभित दाई सब मिलेर मलाई एउटा दिमाग उठ्यो कि, त भने भर्खरको केटा किन अग्निपथ भन्ने बेलामा जम्मा 20-21 वर्षको थिएँ, मन मैले 18 वर्षमा खेल्या हो, कर्णवीर खेल्दाखेरि म 20 वर्ष थिएँ, मन भनेको 1-1.5 वर्षपछि कर्णवीर सुरु भएको, रिलिज हुँदाखेरि म 20 वर्ष थिएँ, र अग्निपथ सुरु हुने बेला म सायद 21 वर्ष थिएँ। सबै सोभित दाई युवराज दाईहरू सबैले होइन मलाई के भन्यो भने, बाबु त होइन भर्खर लका जवान छस् 20-21 वर्षको केटा होइन, तँसँग त समय छ, दुईवटा हिट फिल्म दिइसकिस्, तैँले अरू बाहिरको फिल्म पनि पाउँछस्, यत्रको पाउनु मलाई कसैले अभरै गराइदिने कि, पहिला मेरो एकदम इमेज एकदम गुन्डागर्दीको थियो कि, प्रड्युसर डाइरेक्टरै कुट्दिने, मान्छे किडन्याप गरेर लगिदिने हिरो हिरोइन, त्यो इमेज थियो मेरो पहिला होइन, त्यो हिसाबले त्यो डरले मलाई छविराज ओझा दाई बाघ निर्माताले मलाई मुखमै भन्नुभएको थियो कि पहिला, अहिले पनि भन्नुहुन्छ, बाबु तिमीसँग काम गर्न धेरै मन थियो तर तिम्रो नेचरले गर्दा डर लाग्थ्यो, तर म फिल्म लाइनमा आइसकेपछि त्यस्तो कहिले पनि गराएको थिइनँ कि, अनि छविदाले भन्थ्यो तिम्रो नेचरले गर्दा तिमीसँग डर लाग्थ्यो त्यही भएर हामीले फिल्म नहाला भन्नुहुन्थ्यो कि, नरेश पौडेल दाईले, हाम्रो उज्जवल घिमिरे दाईले त्यही भन्नुहुन्थ्यो कि मलाई पहिला पहिला, अहिले पनि भन्नुहुन्छ, अनि उहाँले मलाई के भन्नुभयो भने होइन, यो भिडियो अलिकति लाइभ लामो हुन्छ किनभने यसमा टाइमको ब्यारियर छैन, आफ्नै मोबाइल टिभीको पेज हो, तपाईँहरूकै पेज हो होइन, त्यही भएर यो एउटा स्टोरी सुनाउनु मलाई विराज भट्टको बारेमा, अनि मलाई के भन्नु भने सबैले तेरो उमेर छ, विराज भट्ट हेर कति लामो सङ्घर्ष छ, हिरो बन्छु भन्दा भन्दै बुढो हुन लागिसक्यो, ऊ यहाँ हुँ होइन उमेर जान लागिसक्यो, यो भनेर मलाई एकदम सम्झायो होइन, एकदम मार्सल आर्टको पनि एकदम राम्रो खेलाडी भनेर भन्यो, त्यसपछि मैले भने युवराज दाईले ऊ मार्सल आर्ट खेलाडी भयो भने त म पनि मार्सल आर्टको खेलाडी, म पनि केपिसिन कराते बुधुबाई कराएको ब्ल्याक बेल्ट हुँदै भने मैले, किन युवराज लामा दाई पनि सितुरे कराएको ब्ल्याक बेल्ट हुनुहुन्थ्यो, उहाँ गुरु हो भने हाम्रो, उहाँ जस्तो सितुरे कराएँ म केपिसिनमा थिएँ, मेरो गेम युवराज दाईले पनि हेर्नुहुन्थ्यो क्या पहिला पहिला,
मेरो स्पायरिङ होस् चाहे होइन गेम होस् मैले नेसनल गेमसम्म खेलाएको छु मैले के कसिनबाट बुधो गाईबाट मेरो गेम पनि उहाँ होइन हो तर तँसँग उमेर छ नि बाबु तर विराज भट्टको उमेर जान लगाइसक्यो बुढो हुन लगाइसक्यो उसलाई खेलाउँ यो पालि प्लिज भनेर मैले मानिरहेका दाईहरू सोभित दाई युवराज दाई गोपाल निवार दाई होइन त्यो बेला खै को को हुनुहुन्थ्यो गणेश सापकोटा दाईहरू पनि हुनुहुन्थ्यो कि जस्तो लाग्छ मलाई होइन विष्णु सापकोटा को को हुनुहुन्थ्यो उहाँले सबले भनेपछि ओके भनेर मैले छोडिदिएको त्यो अनि जब मैले अग्निपथ छोडेँ त्यसपछि विराज भट्टको इन्ट्री हो अनि मैले विराज भट्ट चाहिँ कस्तो रहेछ त हेरौँ त भनेर मलाई भेटा भनेर भने मेरो पहिलो भेट मलाई याद छ यो बालाजु औद्योगिक क्षेत्र काठमाडौँको बालाजुको औद्योगिक क्षेत्रभित्र एउटा हल छ सायद अहिले पनि छ होला त्यहाँ एउटा हाम्रो स्टेज प्रोग्राम थियो क्या सांस्कृतिक कार्यक्रम अनि विराज भट्टलाई युवराज लामा दाईहरू प्रमुख अतिथि हुनुहुन्थ्यो सोभित दाई त्यसमा एङ्करिङ गरिरहनु भएको थियो विराज भट्टलाई पहिलोचोटि भेटेँ मैले त्यहाँ ठ्याक्कै भेटेँ यसो हेर लम्बु होइन काले होइन कुनै एङ्गलबाट नि हिरो चाहिँ लागेन है मलाई विराज भट्टै हिरो खेल्न नपाएको कारण त्यो हो नि त मान्छेले अहिले भन्छन् दयाहाङ राईले यो ब्यारियर तोडेको होइन हिरो भनेको जस्तो चक्लेटी हुनुपर्छ हाइट हुनुपर्छ यो हुनुपर्छ भन्ने चाहिँ दयाहाङ राईले तोड्यो भन्छ नि होइन नि दयाहाङभन्दा अगाडि विराज भट्टले तोड्यो किनभने विराज भट्टले वर्षौँ होइन दशकौँ सङ्घर्ष गरायो कि नेपाली फिल्मको लागि पछि अग्निपथमाबाट ऊ क्लिक भयो क्या अनि अघि त्यो हलमा भेटेँ मैले हेर्दाखेरि कुनै एङ्गलबाट नि हिरो छैन मैले विराज भट्टलाई पहिलो मेरो भेटमा होइन म सविताले चिनाएँ मैले त्यसरी विराज भट्ट होइन म जयकिशन बसेँ भने चिन्छु नि म भने होइन यता के हेरौँ त भने मैले किनभने अग्निपथ अब फाइटको मार्सल आर्ट सम्बन्धी फिल्म मेरो पहिलो उसँग विराज भट्टसँग कुरा नै होइन किक देखा त मलाई भनेको थिएँ कि मैले तर विराजले अड मान्यो उसले किक चाहिँ देखाएन तर होइन मलाई सबले सविताहरू युवराज दाईले भनिसकेको थियो यता राम्रो फाइट खेल्छ भनेर होइन तर मैले त्यो किक हान्नु भनेको कारण किनभने म त्यो फिल्मको प्रड्युसर पनि थिएँ नि त होइन त्यो कारणले भने तर अनि त्यसपछि अग्निपथ उहाँले खेल्नुभयो विराज भट्टले अग्निपथ सुपर डुपर हिट नेट त चलिरहेको छ नि अनि त्यसपछि अग्निपथ विराज भट्टले खेल्यो सुपर डुपर हिट त्यो फिल्मको म डान्स डाइरेक्टर छु है त्यसमा मैले एउटा गीतमा अभिनय गरेको छु लच्किय मेरो कम्मर सज्जा मैनाली र मैले नाचेको छु त्यो बेलामा अहिलेको जस्तो युट्युबको जमाना भए त्यो करोड क्लबको गीत हो क्या त्यो लच्किय भने त्यति हिट भएको गीत अग्निपथ सबै गीत हिट छ हजुरबाले भने थे औँला भाँची गाने थे मेरो बुवा खेल्नु भएको छ त्यसमा स्वर्गीय मेरो बुवा कर्णमान सिंह बस्नेत अनि सबै त्यो फिल्मको गीत सबै राम्रो छ अग्निपथ टाढा अग्निपथ त्यो थियो के अरे अनि के अरे अर्को के थियो हजुरबाले भन्ने भइहाल्यो एउटा रेजिना उप्रेति र निखिल उप्रेतिको एउटा गीत एकदम हिट थियो त्यो थियो सबै गीत त्यसमा हिट थियो पाँचवटै गीत हिट थियो क्या त्यसमा म डान्स डाइरेक्टर थिएँ होइन अग्निपथ हिट भयो त्यसपछि विराज भट्ट ओहो विराज भट्ट यो कहाँबाट आयो निखिल उप्रेतिलाई टक्कर भन्ने भयो क्या तर दुर्भाग्य विराज भट्टको होइन अग्निपथ व्यापक हिट होइन फाइदाको लागि हो सबै निखिल उप्रेतिलाई विराज भट्ट को भन्ने चाहिँ भयो होइन को मान्छे हो यो को हिरो हो भन्ने भयो सबै होइन दर्शकलाई पनि भयो फिल्म लाइनका निर्माता निर्देशकहरूलाई पनि भयो होइन तर उसले होइन दुई वर्षसम्म फिल्म पाएन विराज भट्टले याद गर्नुहोस् किनभने विराज भट्ट हाम्रो एउटै अफिस थियो क्या विराज भट्ट र म होइन जहाँसुकै काठमाडौँमा अथवा काठमाडौँ बाहिर होइन जहाँसुकै जाँदा नि ऊ र म जहिले पनि रुम पार्टनर हो क्या विराज र म विराज भट्ट र म दुवैजना एकदम के कुरा गर्दै गर्छौँ ऊ पनि त्यतिकै छिल्ल्या म पनि त्यतिकै छिल्ल्या होइन हाम्रो यति रमाइलो कुराकानी हुन्थ्यो होइन हामी जहाँसुकै गयो नि जहिले पनि होइन रुम पार्टनर चाहिँ विराज र मै हुन्थ्यो अरूसँग मलाई बस्नु मन नलाग्यो नि क्या विराज ओ विराज ठिक छ किनभने म राति सुत्ने बेला मलाई होइन म जहाँ पाएँ थिएँ होइन सुटिङमा जाँदा पनि मलाई सिङ्गल रुम दिएँ भन्छु कि प्रड्युसरहरूलाई किनभने होइन मेरो नाङ्गै सुत्ने मान्छे कि विराज पनि त्यस्तै हामी दुईजना दुईतिर खाटमा उतापट्टि विराज नाङ्गै उतार्नु परेर सुतिरहेको हुन्थ्यो यतापट्टि जयकिशन बस्नेत नाङ्गै उतार्नु परेर सुतिरहेको हुन्थ्यो क्या पहिलेदेखि हाम्रो त्यस्तो सम्बन्ध हो क्या तर दुर्भाग्य के भयो भने विराज भट्टले अग्निपथ हिट भएपछि पनि फिल्म पाएन उसले पछि होइन अब अग्निपथमा मैले खेलाएको थिइनँ त्यसपछि हाम्रो राजु राजाराम भन्नुभयो त्यसको नि प्रड्युसर म आफै हो है राजु राजाराम भन्नुभयो नेपालमा पहिलो फर्स्ट एन्ड लास्ट शिवश्रेष्ठ भुवन केसी राजेश अमर यो तिनजना दाईहरूलाई पहिलोचोटि नै मैले खेलाएँ त्यसपछि यो हिरोको रूपमा उहाँहरू तिनजनालाई आजसम्म कसैले ल्याउन सकेन अब फेरि आयो भने सायद मैले फिल्म बनायो भने आउनुहुन्छ होला होइन राजु राजाराम भन्ने फिल्म बन्ने भयो अनि
विराज भट्ट अब हामी सबै बानेश्वर जुन अहिले आइप्लेक्स मल छ त्यहाँ शिवदर्शन हल होइन अनि राजु राणा राजाराम पनि भएपछि होइन शिवश्रेष्ठ भुवन केसी राजेश हमाल राजु राजा राम राजु राजेश हमाल राजा शिवश्रेष्ठ राम भुवन केसी तिनजना दाईहरूको राजु राजा राम म चाहिँ राजु राजा राम नै फेरि राजु अब तपाईँलाई भन्नै पर्दैन राजु राजा राम बम्पर व्यापक बम्पर हिट भएको फिल्म होइन त्यसमा मेरो डबल रोल थियो एउटा लाटो एउटा बाठो बाठोको चाहिँ राजु राजा राम के तिनैजनाले पाल्या हुन्छ तिनैजनाले आफ्नो नाम मलाई दिया हुन्छ नि त त्यो फिल्ममा पनि होइन मलाई कति साथीहरूले के भन्यो भने होइन बिचरा विराजले अग्निपथ हिट हुँदा नि फिल्म पाएन यार जोएब त प्रड्युसर नै होस् यार त लेखक पनि होस् याद गर्नु होला मेरो फर्स्ट फिल्म मनदेखि नै म आफैले लेखाएँ है कथा पटकथा सम्वाद सबै मेरो कर्णवीर सबै राजु राजा राम धेरै फिल्म छ बारु धुम हिरो नम्बर वान तत साह्रै सप्तनी बद्री निखिल उप्रेतीजीले जति फिल्म बनाउनु भयो सबै मैले लेखाएँ हुँ निशामा सबै मैले लेखाएँ हुँ क्या अनि मलाई साथीहरूले होइन विराजलाई चाहन्थ्यो भन्दा होला किनभने विराज मेरो साथीहरूसँग मिल्ने मेरो एकदम कटु लाउने बेलादेखि साथी भनेको साजिद महत हरि महत हाम्रो आइएम सरीको प्रड्युसर साजिद महत भने अहिले हामी 3x2 बनाइरहेको छ नि उसको प्रड्युसर अहिले बारुदको नि प्रड्युसर यिनीहरू सबै आर्यन हाम्रो दिनेश राउत अहिलेको जल्दो बल्दो डाइरेक्टर उनीहरू सबै मेरो ग्याङका हुन् के चेला चपेटाहरू हुन् अहिले पो फुर्ती लगाउँछ नि त अनि सबले विराजलाई भन्छ मैले त्योबाट चाहिँ छोडिनँ क्या अग्निपथमा चाहिँ छोडेको थिएँ राजु राजनामा चाहिँ मलाई त्यो बाटोको रोल भन्दा नि त्यो लाटोको रोलले गर्दा नि मलाई छोड्नु मन लागेन क्या डबल रोल थियो त्यही माथि शिव दाई भुवन दाई र राजेश दाईसँग एकैचोटि स्क्रिन सेयर गर्न पाउने मैले ज्यान गाई छोड्दिनँ भने अनि राजु राजाराम सुटिङ भयो अनि विराज भट्ट सुटिङमा हेर्न आइरहन्थ्यो क्या सुटिङमा अनि मलाई माया लाग्यो मैले त्यसपछि होइन मेरो बाउको रोल खेलायो राजु राजारामा ककललाई याद छ राजु राजाराम हेर्ने मान्छेहरूलाई याद छ कि छैन मेरो बाउको रोलमा विराज भट्ट थियो मेरो आमा जलसा मेरो बाउ विराज भट्ट अनि विराज भट्टलाई लिएपछि मैले के अरे भने लेखकमा आफै हुँ प्रड्युसरमा आफै हुँ सविताईलाई के भने होइन अब विराज भट्टलाई लिएपछि एउटा फाइट चाहिँ राखौँ बवाल फाइट राखौँ भनेर अनि विराज भट्टको एउटा फाइट राख्यौँ मुकुन्द थापा खतरनाक भिलेन फाइटर अनि टार्जन सङ्गरत्न तिनजना खतरनाक भिलेनसँग विराज भट्टको एउटा फाइट थपेर सुटिङ हुँदाहुँदै थपेँ क्या मैले त्यो फाइट त्यसपछि राजु राजाराममा मैले त्यो रोल खेलाएँ राजु राजाराम चल्यो त्यो पनि व्यापक हेट त्यो बेला फेरि ठुलो फिल्म छ जुत्या क्या मुगलान दसैँ आयो त्यस्तो हिट गीत मुगलान छ जुत्ता पनि राजु राजारामले यति फाँड्यो है काठमाडौँमा जताततै त्यही राजु राजारामको चर्चा होइन अनि विराज भट्टको त्यो फाइटको पनि चर्चा हुन थाल्यो क्या भइरहेको थियो तर त्यहाँ अलिकति राजु राजाराममा विराज भट्ट कसरी दोप्यो भने त्यहाँ के एक त शिवश्रेष्ठ भुवन केसी राजेश हमाल त्यसमाथि मेरो डबल रोल र त्यो फिल्मबाट मैले त्यो वर्षमा जति पनि एवार्ड भयो मैले त्यो बेस्ट हिरोको एवार्ड पाएको थिएँ कि मैले भने मतलब मैले त्यति राम्रो भूमिका निर्वाह गर्ने मौका पाएको थिएँ त्यसको श्रेय शिव दाई भुवन दाई राजेश दाई र जल शाहलाई जान्छ है उहाँहरूले मलाई सिकाएर राजु राजारामबाट त्यो लाटोको भूमिकालाई एकदम कमेडीमा लानलाई होइन उहाँहरू चारजनाको धेरै ठुलो हात छ विशेष गरी जल शाहको हात छ है छोरा छोरा भन्दै मलाई के गराउँथ्यो गराउँथ्यो है कमेडीमा पुस गराउने के कमेडीमा पुस गराउने एक नम्बरमा जलसा त्यसपछि शिव दाई भुवन दाई राजेश दाई तिनजना यो चारजनाले मलाई राजु राजाराममबाट एवार्ड विनिङ रोल उहाँले गराउनु भयो अनि विराज भट्टकै कुरामा छौँ अनि त्यो भयो राजु राजाराम हिट सुपर हिट तिनवटा फिल्म मैले चारवटा फिल्म सुरुको चारवटा फिल्म मेरो हिट मन कर्णवीर अग्निपथ राजु राजाराम पाँचौँ फिल्म मैले पाएँ सुरज प्रधानजीको दुर्गा दुर्गा फेरि यहाँ अब कमेन्ट गर्नु होला दुर्गामा त काँती छे बोका भन्नुहोला फेरि म भन्दैछु कहानी दुर्गामा सबैभन्दा पहिला होइन साइन गर्ने हिरो मै हो फेरि राजु राजाराम व्यापक हिट भएर मन कर्णवीर अग्निपथ राजुराम चारवटा फिल्म चारवटै सुपर हिट अनि दुर्गा भन्ने फिल्ममा सुरज प्रधान हुनुहुन्थ्यो उहाँ हलवाला पनि हुनुहुन्छ र निर्माता पनि होइन उहाँले मलाई सबभन्दा पहिलो साइन गरेको मलाई दुर्गामा डाइरेक्टर सोभित बस्नेत हुनुहुन्थ्यो रेखा थापा पहिलो पटक एक्सनमा चम्किएको फिल्म दुर्गा पहिलो त नभनु सेकेन्ड पहिलो कर्णवीरबाट नि उहाँलाई एक्सन राम्रो गर्छ भन्ने परिचय थियो र दुर्गाबाट त झन् त्यो ठप्पै लाग्यो क्या लालमोहर रेखा थापा एक्सन भनेर रमित ढुङ्गाना जयकिसन बस्नेत रेखा थापा रेजिना उप्रेती हामी साइन भइसक्यौँ विराज भट्ट त्यो बेलासम्म नि फिल्म पाएको छैन उसले बाहिरको अह
अघिपत खेलिसक्यो, राजु राजाराम खेलिसक्यो, प्रेम पाएन। अनि सबै त्यहाँ फेरि शिवदर्शन हलमा छ, हाम्रो अफिस थियो, दुर्गामा विराज भट्टलाई खेलाउँ यार भनेर फेरि त्यही कुरा मलाई रिस उठ्यो। पहिला त एकछिन होइन पछि यसो सोचेँ होइन, चारवटा फिल्म खेलेपछि चारवटा हिट भइसक्यो, अब ठिक छ नि त विराज भट्ट नै आउनु पऱ्यो भनेर होइन, दुर्गा होइन नाट्यश्वरीको कसो खाएर भन्छु मैले गफ दिएन होइन होइन है, फेरि नाट्यश्वरी हामी कलाकारलाई सबभन्दा ठुलो नाट्यश्वरी होइन, सुरज प्रधानलाई सोद्धा पनि हुन्छ प्रड्युसरलाई होइन, सबैभन्दा पहिलो शिवदर्शन हलको टिकट काट्ने काउन्टरमा बसेर साइन गरेँ मैले, भित्र काउन्टरको अफिसमा, कतिमा साइन गरेँ भन्दैन, त्यस त्यो बेलाको लागि त राम्रो पैसा थियो। अनि यसो सोचेँ अब चारवटा फिल्म हेरिदिइसकेको छु, बाहिरको फिल्म पाउँला नि भन्ने भयो क्या, त्यो बेला त मैले पनि बाहिरको फिल्म पाएको थिइनँ है, यो चारवटा फिल्म खेलेँ, चारवटा फिल्म आफैले बनाएको, आफै निर्माता, आफै लेखक, आफै हिरो, हिट हुँदा नि मैले फिल्म पाएको थिइनँ। अनि मैले भने पनि साथीहरूलाई दाईहरू सबलाई होइन, विराजले फिल्म पाएको छैन त मैले पनि पाएको छैन त भन्ने कुरा भइरहेको थियो कि, तर मैले यसो सोचेँ ल होस् भनेर होइन, दुर्गा भन्ने फिल्म, तर मैले के भने सुरज प्रधान दाईलाई मैले साइन गर्दाखेरि जुन पैसा ल्याएको थिएँ नि एमाउन्ट, त्यो जति ल्याएको थिएँ त्यो बेलाको लागि धेरै हो क्या, मलाई महिनौ दिनलाई पुग्थ्यो क्या त्यो खर्च, किनभने म ग्याङ लिएर हिँड्ने मान्छे होइन, महिनौ दिनसम्म साथीभाइहरूलाई टन्न बेर खुवाउनु पुग्थ्यो क्या, मलाई त्यति पैसा मैले लिसिया थिएँ साइनिङ एमाउन्टमा होइन, त्यो चाहिँ म फिर्ता दिन्न भने होइन, ओके भन्यो। त्यसपछि दुर्गा भन्ने फिल्ममा नि मेरै रोलमा इन्सपेक्टरको रोलमा विराज भट्ट इन्ट्री भयो, दुर्गा आयो सुपर डुपर हिट दुर्गा पनि, त्यसपछि दुर्गा पनि चलेपछि होइन के भयो भने अझ अब विराजको पनि के भयो अग्निपथ, राजु राजाराम, दुर्गा, तिनवटा फिल्म हिट भइसक्यो, जय किसिमको चारवटा हिट भइसक्यो, विराज मेरो कतिको कुरा मिल्छ यहाँ हेर्नुहोस् है, अब म चारवटा हिट फिल्म दिएर बसिरहेको छु, बाहिरको फिल्मै पास छैन, विराज भट्ट नि तिनवटा हिट फिल्म दिइसक्यो फिल्मै पास छैन होइन, अनि त्यो बेला हिम्मत भन्ने फिल्म रेखा थापा छवि ओझाको होइन, हिम्मत भन्ने फिल्म भन्ने भयो त्यो बेला, हिम्मत तपाईँहरूलाई अहिलेका मान्छेहरूलाई थाहा छ कि छैन होइन, पहिलाका दर्शकहरूलाई थाहा छ, म लाइभमा त सुने, हिम्मत भन्ने फिल्ममा पहिला हिरो को थियो थाहा छ, राजेश हमाल दाई र निखिल उप्रेती हुनुहुन्थ्यो, रमित ढुङ्गाना र विराज भट्ट होइन, त्यसमा राजेश हमाल र निखिल उप्रेती हुनुहुन्थ्यो, तर पछि खै के रेखाजीसँग के लफडा परेर राजेश दाई र निखिल उप्रेती दुवैजनाले त्यो फिल्म छोड्नु भयो, त्यसपछि छवि दाई छविराज ओझाले त्यो फिल्म बनाउने कि नबनाउने दोमोमा हुनुहुन्थ्यो, सोभित बस्नेत, सोभित दाईले होइन छविराज ओझालाई होइन देखि लिएर खै गुगललाई होइन, पोखरामा दुर्गा फिल्म चलिरहेको थियो, दुर्गा भन्ने फिल्म चलिरहेको ठाउँमा पोखरामा होइन रेखा थापा, रेखा थापा त आफै दुर्गामा खेलिरहनु भएको थियो होइन, छवि दाई खै को को थियो होइन, म पनि थिएँ त्यो पोखरामा, पहिला पहिला हल भिजिट पुरा हलमा गएर त्यो दर्शकहरूसँग सँगै बसेर त्यो अडियो चक्का फ्याल्ने चलन थियो कि पहिला पहिला सिडीहरू, अनि हिम्मतका खै को को टिमलाई छवि दाईले बोलाउनु भयो पोखरामा होइन, त्यो बेला पोखरामा दुर्गा दोस्रो कि तेस्रो हप्तामा चलिरहेको थियो, अनि छवि दाईहरू सबै खै को को आयो को को मैले ठ्याक्कै बिर्सिएन धेरै वर्ष अगाडि कुरो, दुर्गा त्यो दिन पनि होइन त्यो दोस्रो तेस्रो हप्तामा पनि हाउसफुल थियो क्या, अहिलेको जस्तो 100-150 सिटवाला हल होइन नि त, पहिला पहिला त 1200-1500 सिट हुनेवाला हल के, अनि सुमित दाईले किन बोलाएर चाहिँ भने म त अचम्म परिरहेको थिएँ, अनि दुर्गाहरूले किन बोलाएर चाहिँ लयो भने चाहिँ रमित र विराजको पारा भनेपछि होइन, अनि त्यसपछि दुर्गा हेरेपछि हिम्मत भन्ने फिल्ममा राजेश हमाल र निखिल उप्रेतीको ठाउँमा रमित ढुङ्गाना र विराज भट्ट आएको है, हिम्मत आयो, हिम्मत फेरि सुपर डुपर हिट, त्यसपछि मैदान खेल्नुभयो विराज भट्टले, मैदानमा साइड रोल थियो, तर विराज भट्ट चाहिँ प्री क्लाइमेक्समा मर्थ्यो सेकेन्ड लास्ट फाइटमा होइन, अनि धनगढी त उहाँको एरिया, धनगढीमा हलमा तोडफोड बच्यो विराज भट्ट किन मऱ्यो भनेर क्या, किनभने धनगढीको त विराज भट्ट होइन एकदम त्यहाँको डन टाइपको मान्छे, हाम्रो धनगढीको हिरोलाई पहिला किन मारिस् भनेर त्यहाँ हल तोडफोड भयो, सुमित दाईको कुरामा पाती दिमाग, उसले मिडियाहरू त्यो बेला अहिले युट्युब त हुँदैन थियो तर फिल्मी सीमित कार्यक्रमहरू चल्थ्यो होइन, अनि पुरा त्यो मिडियाहरूमा सुमित दाईले छ्यापछ्याप्ती पार्थ्यो, अब सेयर गरौँ सेयर गरौँ, तपाईँको आवाज आएको छैन अरे, अनि के भने अब मेरो आवाज आएको छैन र, मेरो आवाज आएको छैन र, यसलाई कमेन्ट हान्नुहोस् त,
आएको छ दाइले, वीरबहादुर आएको छ भन्नुभयो, मलाई यही झ्याउ लाग्छ है, मान्छे हावामा बोलिदिन्छ नि, आएको छ दाइले वीरबहादुर आएको छ, झुट बोल्या हो रे सन्तोष दलामी मर ओके। म क्या क्या इन्ट्रेस्टिङ कथा सुनाएको थिएँ झन्यार, आएको छ दाइले वीरबहादुर दिपु विष्ट आएको छ भैरव बिग फ्यान थ्याङ्क यू। म कहाँ थिएँ, मलाई झुकाइदिने यसो झुकाइन्छ, म इतिहास बताइरहेको छु यार, कहाँ थिएँ के अरे मैदान, मैदानमा धनगढीमा पुरा हल तोडफोड हुन थाल्यो, सुविधाले पुरा भसाइदिइहाल्यो, त्यसपछि विराज भट्ट पछाडि फर्केर हेर्नु परेन क्या, अग्निपथ राजु राजा राम दुर्गा हिम्मत अनि मैदान पाँचवटा भीम लगातार हिँड्नु भएपछि होइन विराज भट्टले फर्केर हेर्नु परेन आजसम्म, अब अब फर्केर हेर्नु पर्ने भइरहेछ किनभने बिचमा ऊ भोजपुरीमा गएर बिग्रियो, बिग्रियो त भन्दिनँ पैसा चाहिँ कमायो, तर नेपाली नेपाली फिल्ममा चाहिँ कुरा गर्दैछु होइन, यो बारेमा नि आउँला, फाइटरहरूको कुरा त आउँदैछ फाइटरहरूको कुरो। अनि के अरे पाँचवटा फिल्म पछि उसले अब मेरो नि विराजमा मेरो सेम कनेक्सन के छ भने होइन, मेरो के छ चारवटा हिट थियो, चारवटा हुन्छ त मैले पनि फिल्म पाएको थिइनँ बाहिर गयो, त्यसपछि मैले धुम बनाएँ धुम वान जसमा विराज भट्ट पनि थियो, धुम वान आयो, धुम वान त पनि झन् कर्णवीर जतिकै चला फिल्म हो क्या, धुम वान पनि व्यापक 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 धुम वान, धुम वानको त कलेक्सनको रेकर्ड अहिलेसम्म अहिले त पहिलाको टिकट दर अहिलेको टिकट दर हेरौँ टेपर चौपर भइसकेको छ, झन् अहिले त मल्टिप्लेक्स, तर पनि होइन त्यस्तो कलेक्सन अहिलेसम्म एकै दिनमा के त्यो भएको छैन क्या धुम वानको। अनि मेरो पनि विराज भट्टले पाँचवटा फिल्म पछि फिल्म पाउनु थाल्यो, मेरो पनि धुम वान आयो नि त्यसपछि मैले पनि पाउनु थालेँ कि, जब धुम वान आयो पाँचवटा फिल्म मेरो पनि हिट भइसकेको थियो, त्यसपछि पहिलो मैले चाहिँ बाहिरको फिल्म पाएको भनेको निखिल दाई, जुन फिल्म कृष्ण चापागाई दाईले बनाउनु भएको थियो निखिल दाई, पहिलो मेरो बाहिरको ब्यानरको फिल्म भनेको निखिल दाई, त्यसपछि मैले पनि पछाडि हेर्नु परेन, टुङ टुङ ढिस ट्यान ट्याङ त्यही निखिल दाईकै डाइरेक्टर थियो, हाम्रो निखिल उपाध्यायजीको नाममा बनाएको फिल्म निखिल दाई, तर सब दर्शकहरूले अहिलेसम्म जय किसानको फिल्म भनेर चिन्छन् क्या, टुङ टुङ ढिस ट्यान ट्याङ निखिल दाई भनेर चिन्छन् होइन, विराज म यसरी आयौँ होइन बाहिरको फिल्ममा। अब मेन टाइटलतिर जाउँ, अहिले विराज भट्टको नयाँ फिल्म बनिरहेको छ बाह्र गाउँ, विराज भट्ट भने मतलब धेरै मेहनत गरेको मान्छे हो भन्न खोजेँ क्या मैले, फिल्म खेल्नको लागि त्यत्रो होइन कैयौँ सङ्घर्ष गरिरहेको छ क्या उसले, वर्षौँ वर्षौँ सङ्घर्ष गरेर आएको मान्छे हो क्या नेपाली फिल्ममा। अब यो फाइट डाइरेक्टरको बारेमा कुरा गरौँ, अहिले विराज भट्टको फिल्म बन्दैछ बाह्र गाउँ, बाह्र गाउँमा विराजले इन्डियाबाट सिल्भा यो सिल्भा भन्ने फाइट डाइरेक्टर ल्याउनु पऱ्यो, यो बारेमा केही फाइट डाइरेक्टरहरूले चित्त दुखाएर पोस्टहरू हाल्नुभयो इन्टरभ्यू दिनुभयो, विशेष गरी हिमाल केसी मेरो एकदमै अभिन्न मित्र हुनुहुन्छ, एकदम मेरो जिग्री दोस्तहरूमध्येको एक हो हिमाल केसी, एकदम नेपालको नम्बर वान फाइट डाइरेक्टर भन्छु है म, अहिलेको टप फाइभ फाइट डाइरेक्टरको नाम लिनु पर्दाखेरि हिमाल केसीको नाम आउँछ क्या, हिमाल केसी श्री श्रेष्ठ होइन शङ्कर महर्जन उहाँहरू एकदम टप ऱ्याङ्किङको फाइट डाइरेक्टर हुनुहुन्छ हिमाल केसी, म हिमाल केसी झन् मेरो सयौँ फिल्म छ, सयौँ त नभन पचासौँ फिल्म छ क्या उहाँको फाइट डाइरेक्सनमा काम गरेँ मैले होइन, राम्रो फाइट डाइरेक्टर, विशेष गरी हिमाल केसीले यो कुरा उठाउनु भयो होइन, अब यसमा मेरो धारणा के छ भनेर सबले सोध्नुभयो होइन, अहिले विराज भट्ट भर्सेस फाइट डाइरेक्टर भइरहेछ नि त अहिले दुबईको हानाहान ठोकाठोको परिरहेछ, अरे हानाहान भनेर त हात खुट्टाले हानाहान होइन क्या मुखको हानाहान होइन, मुखको हानाहान विचारको हानाहान ठोकाठोक भइरहेछ होइन, अब यसमा म के भन्छु भने होइन विराज भट्टलाई विराज भट्ट बनाए कसले भन्दाखेरि नेपाली दर्शकले नेपाली फिल्मले, यो तपाईँले नि मान्नुहुन्छ नि, नेपाली फिल्मले नै भोजराज भट्टलाई विराज भट्ट बनायो, नेपाली निर्माताले नै बनायो, नेपाली निर्देशकले नै बनायो, र विशेष योगदान विराज भट्ट बनाउनमा नेपाली फाइट डाइरेक्टरहरूको छ, यदि चाहिँ विराजले नि मान्नै पर्ने हुन्छ, किनभने विराज भट्ट एक्सन हिरो हो नि त, राजेश हमाल निखिल उप्रेती विराज भट्ट शिवश्रेष्ठ जति पनि हुनुहुन्छ नि एक्सन हिरोहरू, एक्सन हिरोहरूलाई बनाउनमा मुख्य हात नै फाइट डाइरेक्टर हुन्छ क्या, मेरो धारणा चाहिँ यो। अनि हिमाल केसीले जुन चित्त दुखाएको छ त्यो मलाई स्वाभाविक नै लाग्यो क्या, किनभने विराज भट्टले आफ्नो छोरालाई ल्याउँदैछ नि समीर भट्ट,
हिरो नेपाली फिल्ममा उसले डेब्यू गराउँदैछ अनि फाइट आयो नेपाली द्वन्द निर्देशकहरूलाई मनमा के लाग्यो होला अनि होइन विराज भट्टको छोरोलाई हामीले चाहिँ फाइटै खेलाउन सक्दैनौँ त भन्ने उहाँहरूको मनमा आयो होला त्यो आउनु स्वाभाविक पनि हो किनभने विराज भट्टलाई विराज भट्ट बनाउने त फाइट डाइरेक्टरहरू नै हुन् फाइटरहरू नै हुन् एउटा फिल्म तपाईँहरूलाई म भन्छु देवर बाबु भन्ने फिल्म रमेश ढुङ्गाना विराज भट्ट होइन एउटा गुफामा एउटा फाइट थियो त्यो पोखरा जाने ठाउँमा त्यो के भन्ने ठाउँमा त्यो एउटा खतरा गुफा छ क्या त्यो ठाउँको नाम ठ्याक्कै मैले बिर्सेँ तुम्रे भन्दा अलि उता लाग्छ के भन्ने ठाउँमा त्यो गुफाभित्र एउटा फाइटमा होइन एउटा चौधरीजी हुनुहुन्थ्यो होइन अहिले उहाँ उता पोर्चुगलतिर कता मैले भेटाएको थिएँ मैले म युरोप जाँदाखेरि होइन एउटा किक छ क्या ह्यामर किक होइन फेसमा हान्छ क्या विराज भट्टले ह्यामर किक त्यो चौधरीको त्यो फिल्म हेर्नु होइन त्यो हलमा थाहा अझ त्यो यो युट्युबमा हेर्दा थाहा हुन्छ हुँदैन हलमा थाहा हुन्थ्यो क्या यो मुखेर लचक्कसरी गर्छ लचक्कसरी गर्छ के त्यो चौधरी कति घन्टासम्म फेन्ट भएको थियो अरे के त्यो केकले त्यसरी थाप्दै आयो नि त छातीमा ढाडमा थाइमा मान्छेले तैपिसेरी थाम्छन् नि फेसमा विराज भट्ट छ फिटे मान्छे त्यत्रो ज्याङ्गो ह्यामर किक भनेको छैन यो घुमाएर हान्ने क्या टाउकोमा हान्ने हो क्या ह्यामर किक मुखमा थाम्ताएको थाम्दिएको के राजेन्द्र खड्की फाइट डाइरेक्टर हुनुहुन्थ्यो फाइटर मलाई याद छ चौधरी त्यति गर्दा आयो नि त फाइट डाइरेक्टर फाइटरहरूले यतिकै विराज भट्ट भएन अनि एउटा कुरो होइन नेपाली फाइट डाइरेक्टरहरूको बारेमा भन्न चाहन्छु होइन नेपालमा होइन पहिला अहिले त अब डिजिटल युग आयो धेरै के अरे कोमा गर्न सकिन्छ होइन भिएफएक्स गर्न सकिन्छ पहिला पहिला रिलको जमानामा होइन हिरो आफैले गर्नु पर्थ्यो भिलेन आफैले गर्नु पर्थ्यो क्या आफैले गर्नु पर्थ्यो त्यो रिलको जमानामा पनि होइन अरू केही चिजमा नसके पनि नेपाली फिल्मले होइन फाइटमा चाहिँ होइन बलिउडलाई पनि टक्कर दिन्थ्यो के फाइटमा चाहिँ यो कुरो तपाईँहरूले पनि मान्नुहुन्छ होला बलिउडमा अब बजेट बढी हुन्छ त्यहाँ करोडौँ अरबौँमा फिल्म बन्छ तर नेपालमा त्यो बेलामा 40 लाख 50 लाख 60 लाखमा फिल्म बन्थ्यो सबभन्दा बढी भयो भने 70 लाख 80 लाख 90 लाख हुन्थ्यो तर त्यो बेलाको 90 लाख भनेको अहिलेको फेरि 9 करोड हो फेरि त्यो पनि याद गर्नु राजु राजा र मैले बनाएको फिल्म 92 लाखमा बनायो तर त्यो बेलाको 92 लाख भनेको अहिलेको चाहिँ 10 करोड हो के त्यो बजेटमा होइन नेपाली फिल्मले बलिउडको फिल्ममा होला बलिउडकै फिल्मबाट कपी पनि गरिन्थ्यो होला गरिन्थ्यो किनभने नेपालमा कुनै स्कुल थिएन न एक्टिङको न राइटिङको न डाइरेक्सनको न केको न छायाङ्कनको न एडिटिङको कुनै स्कुल कलेज केही पनि थिएन हामीले कहाँबाट सिक्यौँ बलिउडकै फिल्म हेरेर सिक्यौँ हलिउडकै फिल्म हेरेर सिक्यौँ हलिउडको अझ भाषा साझा त्यति जानिँदैन थियो इङ्ग्लिस हामी म त बलिउडकै फिल्म हो तर बलिउडलाई होइन एउटै चिजमा हामीले टक्कर दिन सक्थ्यौँ होइन यही बजेटमा नेपाली बजेटमा त्यो भनेको फाइट हो क्या त्यसको लागि नेपाली फाइट डाइरेक्टरहरूलाई होइन एकदम ताली बजाएर होइन हामीले धन्यवाद दिनैपर्छ र नेपाली फाइट डाइरेक्टर र नेपाली फाइटरहरूलाई तपाईँलाई विश्वास लाग्दैन म उदाहरण दिन्छु कर्तव्य निखिल उप्रतिको कर्तव्य कसले हेर्नुभयो त्यो बेलामा बनाएको फिल्म त्यो बेलामा यस्तो अहिलेको जस्तो भिएफएक्स भन्ने नै थिएन क्या कम्प्युटराइज गर्ने जमानै थिएन कर्तव्यको फाइट कस्तो छ सम्झिनुहोस् न त्यो बेलामा अहिलेको बलिउडको फिल्ममा होला अहिले भिएफएक्स गरेर तर त्यो बेलाका बलिउडका हिरोहरूभन्दा नेपाली हिरोहरू कोही कम थियो निखिल उप्रतिको कर्तव्य हेर्नु त पिन्जडा हेर्नु त एनबी मर कर्तव्य राजेन्द्र खड्की पिन्जडा के अरे एनबी मर्जन हो फाइट डाइरेक्टर कान्तिपुरको 7-8 तल माथिबाट बिना सेफ्टी हाम फाल्दैन निखिल उप्रतिले बलिउडका कुन चाहिँ माइकालाल हिरोको दम थियो त्यो सब हिरोहरूलाई गराउने को त भन्दा नेपाली फाइट डाइरेक्टर फाइटर विराज भट्टकै एउटा फिल्म के मलाई दामी लागेको थियो कुन फिल्म त निगरानीको फाइट हेर्नुहोस् हिमाल केसीको नाम आएर मलाई निगरानीको फाइट डाइरेक्टर हिमाल केसी जस्तो लाग्छ निगरानीको फाइट राम्रो छैन विराज भट्ट पनि गरे त विराजकै अग्निपथ रघुवीर म विराज भट्टलाई भन्न चाहन्छु रघुवीरमा जुन त्यो फाइट छ नि
एक्सन रिङ फाइटहरू अग्निपथको रघुवीरको त्यो तपाईँले ल्याउनु भएको त्यो सिल्भा भन्ने मान्छेले नि सक्दैन क्या, मेरो ग्यारेन्टी। इन्डियाबाट को त्यो सिल्भा ठिल्भा फिल्भा मलाई म चिन्दिनँ होइन, त्यो सिल्भाले पनि ल अग्निपथको फाइट गरोस्, कर्तव्यको फाइट गरोस्, पिन्जडाको फाइट गरोस्। हाम्रै फिल्मको कुरा गर्नुपर्दा होइन, आर्मी ल अहिले याद आयो, आर्मी हाम्रै फिल्म थियो, आर्मी आर्मी आजभन्दा 28-30 वर्ष अगाडि बनेको फिल्म हो आर्मी, 28 त होइन कति भयो 25 वर्ष अगाडि बनेको होला, 25-26 वर्ष अगाडि, 25-26 वर्ष अगाडि आर्मी, बलिउडले आर्मीको जस्तो फाइट होइन, यही इक्विपमेन्टमा अहिले पनि गर्न सक्दैन। आगो फिल्मको यहाँ नाम याद आयो, आगो सुशील छेत्रीले डेब्यु गरेको फिल्म आगो, आगोको फाइट हेर्नुहोस्, नेपाली फाइट डाइरेक्टरहरूलाई त्यही भएर ताली दिनुपर्छ क्या, नेपाली फाइट डाइरेक्टर र नेपाली फाइटरहरूलाई र नेपाली निर्माता निर्देशकहरूलाई पनि र कलाकारहरूलाई पनि। 40-50 लाखको फिल्ममा हामी आगो आर्मीको फाइट दिन्थ्यौँ, पिन्जडा रघुवीर कर्णवीर मेरै धुम वान त साह्रै सप्रेसनी बद्री फाइट राम्रो छैन, बद्रीको फाइट जस्तै अहिले श्री भन्ने फाइट राइटर आउनु भएको छ नयाँ, श्रीको हेर्नुहोस् अहिले डान्मी भन्ने अहिले फिल्म चलिरहेको छ, श्रीको करामत हेर्नुहोस्। श्रीसँग मैले योभन्दा पहिला उसमा लक्ष्मी पूजा भन्ने फिल्ममा नि काम गराएको थिएँ होइन, लक्ष्मी पूजामा जानुको फाइट हेर्नुहोस्, जानुलाई कस्तो फाइट गराइदिएछ, मेरो हिरो नम्बर वान भन्ने हेर्नुहोस् विराज भट्टजी, शङ्कर महर्जनले के गराएको छ, हिमाल केसीको त छन् कति छ, हिमाल केसीको फिल्मकै नाम लिनुपर्दा अहिले मैले भने निगरानी, भैरव निखिल उप्रेतीको भैरवको एक्सन सिल्भाले गर्न सक्छ होला त, सक्छ होला तर पैसा कति लिन्छ होला होइन। तर नेपाली फाइट डाइरेक्टर राजेन्द्र खड्की, एनबी महर्जन, रोशन श्रेष्ठ, हिमाल केसी, शङ्कर महर्जन, श्री श्रेष्ठ, चन्द्र पन्त, अरू को को हुनुहुन्छ अब मैले लाइभमा आउँदाखेरि कतिको नाम छुट्याएँ होइन, माफ गर्नु होला, तर जति हुनुहुन्छ नि कुमार एन्ड कुमार, राम जनक, 20 वर्ष अगाडि आएको हो आर्मीले होइन, 20 वर्षभन्दा अगाडि हो रोहित भाइ, किनभने होइन आर्मीपछि मेरो मन बनायो, मैले मन खेलेकै 23 वर्ष भइसक्यो यार, मन खेलेको ठ्याक्कै 23 वर्ष हो, 58 सालमा हो मन, 22 वर्ष पुरा भएर 23 वर्ष लाग्दैछ अब, अनि 23 वर्ष भनेपछि आर्मी त्योभन्दा 1.5-2 वर्ष अगाडिको भनेपछि 25 वर्ष भयो आर्मी आएको, अनि यो हिसाबमा होइन नेपाली फाइट हाइल्डर र फाइटरहरूले विराज भट्टसँग चित्त दुखाउनु स्वाभाविक हो क्या, यही फाइट डाइरेक्टर यही फाइटरहरूले राजेश हमाल बनायो, शिवश्रेष्ठ बनायो एक्सनमा, निखिल उप्रेती बनायो, विराज भट्ट बनायो होइन, रमित ढुङ्गाना बनायो, जयकिसन बसेतै बनायो, थुप्रै बनाएछन् नि, अहिलेको हिरोहरू पो फाइट प्रायःजसो एक्टिङ ल्याएछन्, किनभने आजकलको फिल्ममा फाइट नै हुँदैन होइन, फाइट पनि हुँदैन, फाइट खेल्न सक्ला जस्तो कोही लाग्दैन लाग्दैन, अलिकति अनमोल केसी अलिकति हेभी देखिन्छ, अरू त सबै अलि एक्टिङ फोकस छ नि, एक्टिङ बेसबाट आएको छ, थिएटरबाट आएको छ होइन, त्यो पनि राम्रै कुरा हो, तर यहाँ एक्सनको कुरा भएर म भन्दैछु कि, र अर्कोतर्फबाट विराज भट्टबाट सोद्धाखेरि के हुन्छ भने होइन, अब छोरोलाई डेब्यु गराउँदैछ होइन समीर भट्ट, अब पहिलो फिल्म हो एउटा केही विशेष नै गरौँ न भनेर होइन उसले शिल्पालाई ल्याए पनि हुनसक्छ, त्यो पाउँछ नपाउने होइन, हाम्रो नेपाली फाइट डाइरेक्टरहरू पनि गएर भोजपुरीमा काम गरिरहेछ, अहिले हिमाल केसीले यो कुरा उठाउनु भएको छ, हिमाल केसीले पनि पहिला भोजपुरीमा एकचोटि होइन नम्बर वानै भइसक्नु भएको थियो, पछि किन फर्किनु भयो मलाई थाहा छैन होइन, हिमाल केसी आफैले गर्नुभएको छ, राजेन्द्र खड्गीले गर्नुभएको छ, एनबी महर्जनले गर्नुभएको छ होइन, श्री श्रेष्ठले अहिले पनि गराउनु भएको छ, यहाँको मान्छे बलिउडमा गएर काम गरेर पनि पायो, बलिउडको मान्छे यहाँ गएर काम गरेर पनि पायो होइन, अब यो हिसाबले विराज भट्टलाई म गलत चाहिँ भन्दिनँ, फाइट डाइरेक्टरहरूले चित्त दुखाउनु त स्वाभाविक छ, किनभने होइन मैले विराज भट्टको सुरुदेखि कुरा लेखिरहेको छु क्या डिटेलमा, विराज भट्ट बन्नमा होइन भोजराज भट्ट विराज भट्ट बन्नुमा सबै हात भनेकै नेपाली फिल्म इन्डस्ट्री हो,
नेपालै हो, नेपाली दर्शक हो, निर्माता निर्देशक हो, विशेष गरी फाइटर हो र फाइट डाइरेक्टर हो, यो मेरो भनाइ हो क्या। अनि आफ्नै मान्छेसँग चित्त दुखाउनु त पाएँ नि, मैले हिमाल केसीको इन्टरभ्यूहरूमा मुनि धेरै गाली खाएको देखेँ कि, यसले डाहा गर्यो, यसले रिस गर्यो, विराज भट्टको जोल्याइन तँलाई के मतलब भन्ने मैले कमेन्ट देखाएको थिएन, जो होइन क्या। किनभने हिमाल र विराज पनि एकदम मिल्ने साथी हो क्या, मलाई थाहा छ नि त, साथी साथीमै चित्त दुखाउने त हो नि। किनभने नेपालमा मैले भनिहालेँ नि, बलिउडलाई कसैले टक्कर दिन सक्छ भने फिल्ममा होइन, त्यो हो एकमात्र एक्सन। तर आजकल एक्सन फिल्मै बन्न छोड्यो, पहिलाको जस्तो एक्सन अहिले आजकल आउने भावे होइन, हाम्रो नेपाली फिल्म इन्डस्ट्री पनि अहिले कोरियन फिल्म भने जस्तै होइन, कोरियन फिल्म पनि पछि आएको हो नि होइन, त्यस्तै थाई मुभी भने जस्तै होइन जानु सक्थ्यो के। किनभने त्यही भएर म चाहिँ के चाहन्छु भने अब आउने नयाँ हिरो होइन, पहिलाको चाहिँ निखिल उपाध्याय आओस्, विराज भट्ट आओस्, उनीहरू आओस् भन्न खोजे होइन, विराज भट्ट टाइपका, निखिल उपाध्याय टाइपका, राजेश हमाल टाइपका, शिव श्रेष्ठ टाइपका मान्छे चाहियो क्या अब नयाँ हिरोहरू, अलिकति गाडमा दम भागे एक्सन गर्छु भन्ने टाइपको के, लभ त जसले नि गर्छ क्या, कमेडी जसले नि गर्छ, तर कमेडी गाह्रो छ है, सरी मैले बिर्सेँ, म आफैले कमेडी गर्ने भनेर यहाँ बनाएँ होइन, कमेडीमा चाहिँ सबैभन्दा एक्टिङमा जो कसैलाई सोध्नु छैन, सबैभन्दा कुनै अभिनयको विधामा सबैभन्दा गाह्रो विधा कुनै हो भने हास्य नै हो, कमेडी हो। तर म कमेडी मात्र होइन, मेरो एक्सन पनि तपाईँले मन पराउनुहुन्छ, मेरो मन कर्णवीर, राजु राजाराम, बारु, धुम, धुमको चारवटै सिरिज, हिरो नम्बर वान, तथा साह्रै सबै बजे सबै मेरो एक्सन राम्रो छ नि, म खेला फिल्ममा जहिले पनि एक्सन डाइरेक्टर नोमिनेसनमा परेको हुन्छ, धुममा शङ्कर महर्जन पर्नु भएको थियो, तथा साह्रै सबै पत्रीबाट एनबी महर्जन पर्नु भएको थियो, एवार्डै पाउनुभयो होइन, म खेला फिल्म हिरो नम्बर वानबाट एवार्ड पाउनुभयो, मैले हिरोबाट पाएको थिएँ भने होइन, फाइट डाइरेक्टरले नि नोमिनेसनमा पराएको थियो भने म त मेरो पनि फाइट राम्रो हुन्छ, यसको श्रेय कसलाई जान्छ, फाइट डाइरेक्टरहरूलाई र मेरा फाइटर साथीहरूलाई, मेरा फाइटर साथी अस्ति भएर मेरो फिल्म सिधाएर आएँ, चाँडै फर्किआ होइन, एउटा एउटा को घाँटी च्यापेर होइन, मैले एउटा उफ्रेर साइडकी खानु पर्ने थियो होइन, एउटा यहाँ चिउटोमा लागेको थियो कि पुरै, तर उहाँले मलाई एक्सक्युज दिनुभयो क्या, ओ दाइ दाइ दा ठिक छ कि जस्तो भइरहन्छ भनेर भन्नुभयो। हिरो बन्नको लागि भिलेन चाहियो क्या, डरो फाइटरहरू चाहियो क्या, डरो विराज भट्ट एक्सन हिरो त्यतिकै हुँदैन थियो यदि फाइटरहरूले अहिले मैले भने जस्तै मुखमा किक, छातीमा च्याम च्याम किक नथाप्दा भए होइन, विराज भट्ट हुँदैन थियो नि त, त्यो चिज होइन, विराज भट्टले नि बिर्सिनुहुन्न। र अब उसले आफ्नो छोरो समीर भट्टलाई अब इन्ट्रोड्युस गर होला, शिल्पा भन्ने फाइटर ल्याए ठिक छ होइन, अब उसले ऊ साँच्चीकै टेक्निकल रूपमा उसले राम्रो गरायो भने होइन, यहाँ नेपालबाट त्यो फिल्ममा शङ्कर महर्जन र देव महर्जन पनि हुनुहुन्छ होइन, उहाँले नयाँ टेक्निक सिक्न नि पाउनुहुन्छ होला होइन, त्यो पनि छ कुरो। तर मैले सुने अनुसार चाहिँ होइन, शिल्पाबाट शङ्कर महर्जन र देव महर्जनले टेक्निक सिक्ने होइन कि, शङ्कर महर्जन र देव महर्जनबाट शिल्पाले चाहिँ यहाँबाट टेक्निक सिकेर गयो अरे भन्ने सुनिरहेको छ फेरि, कुरा चाहिँ यस्तो छ फेरि, हो नेपालमा यसरी काम, नेपालमा यसै काम आउँदा अरे बाफ रे भनेर ताली बजाउँथ्यो अरे क्या शिल्पाले। अनि यो हिसाबले त होइन, फाइट डाइरेक्टरले चित्त दुखाउनु स्वाभाविक हो क्या, विराजी अलिअलि ध्यान दिनु पऱ्यो, किनभने होइन एक्सनमा एक्सन हिरोकै छवि बनाएको मान्छे हो तपाईँ होइन, तपाईँलाई एक्सनमा चम्काएको यही नेपालका फाइट डाइरेक्टरहरू हुन्, यही फाइटरहरू हुन् क्या, तपाईँले यही नेपालमा यस्तै फाइट खेला भएर देखेर तपाईँलाई भोजपुरीमा अफर आयो क्या, भोजपुरी फिल्ममा। तर तपाईँले भोजपुरी फिल्ममा गएपछि नेपाली फिल्मलाई चटक्कै माया मारिदिनु भयो क्या, तपाईँको अर्को फल त्यो छ विराजी, तपाईँको बिर्सिनी बानी छ, बिर्सिनी भने अरू केही पनि बिर्सिँदैन, राम्रो चिज चाहिँ बिर्सिनी बानी छ उहाँको गुण, सबैभन्दा तपाईँको बैगुण भनेको गुण बिर्सिनी बानी छ विराजी। अस्ति एउटा कथा मैले पोडकास्ट हेरिरहेको थिएँ तपाईँको होइन, मजाको टिभीमा हो कि केमा हो होइन, तपाईँले आफ्नो पहिलो फिल्म कहाँबाट तपाईँ चम्किनु भयो भन्दाखेरि होइन, पत्रकारले सोद्धाखेरि तपाईँले अग्निपथको नाम लिनुभएको थिएन, तपाईँले दुर्गाको नाम लिनुभएको थिएन, दर्शकबिन आफै मूल्याङ्कन गर्नुहोस्, तपाईँले राजु राजारामको नाम लिनुभएको थिएन, तपाईँले हिम्मतको नाम लिनु भएन,
खै किन पनि बर मैदानको चाहिँ नाम लिनु भएको थियो. अहिले एफडीको अध्यक्ष सुशील पोखरेल छ भनेर हो कि फिल्म बनाउँदै हुनुहुन्छ भित्र काम लाग्छ भनेर. हामी त स्ट्रेट बोल्ने मान्छे हौँ होइन. त्यो एउटा गुण बिर्सिने काम कहिले गर्नुहुन्न. म आफूलाई सम्झि भनेर भन्दिनँ विराज भट्ट, मलाई सम्झिनु पर्दैन तैँले. तैँले होइन तर सुमित बस्नेतलाई कहिले बिर्सिनुहुन्न, तैँले युवराज लामालाई कहिले बिर्सिनुहुन्न, तैँले रेखा थापालाई कहिले बिर्सिनुहुन्न, तैँले छविराज ओझालाई कहिले बिर्सिनुहुन्न, तैँले सुरज प्रधानलाई कहिले बिर्सिनुहुन्न. मलाई बिर्सि भाइ, भाइ त के भन्नु, म अङ्कल भन्छु उसलाई होइन, काका भन्छु, विराज काका भन्छु होइन. गल्ती गरेपछि भाइ भन्नु पायो भने हामी साथी हौँ. यो भिडियो हेरेर उसले मलाई कल गर्छ. यही हो, धेरै लामो पनि भयो होइन. अहिले पनि 80-90 जनाले हेरिरहनु भएको छ होइन. विराज दाईको छोरा मुभीमा मै आयो भनेर रिस भएको जय दाईलाई रे. चरण छेत्री, तेरा बाउ बरिस, मेरो भतिजो भाइ. मैले योभन्दा अगाडिको मैले अगाडिदेखि के बोलाएको, विराज भट्टको इतिहास बताइदिइरहेको छु. विराज भट्टले कति मेहनत गरेर आएको हो भनेर. गल्तीलाई औलाउनु पाइँदैन, तेरि माछिनी चियापत्ती हामीले नौलाइ चाहिँ कसले औलाउँछ. त्यो एउटा अहिले गफाडी नेताको झोले होस् कि, एउटा गफाडी नेता छ कि. मेरो तारिफ नगर्नुहोस्, मेरो गल्ती औलाउनुहोस्, मलाई आलोचना गर्नुहोस् भन्छ इन्टरभ्यूमा चाहिँ होइन. गल्ती औलाइदियो भने साइबर सेना अरिङ्गाल खनाउँछ. त्यसको नेतृत्व चाहिँ एउटा भेडाको नाम पुतली, भेडाको नाम पुतलीले ल्याएको छ अरे, त्यसकै मान्छे हुनुपर्छ. यत्रो मान्छेले मलाई जयदाले सही भनिरहनु भन्दा छ, यो माछि थर्नी विराजको छोरो फिल्ममा आयो भने मलाई रिस भारेलो. उसकै छ, उसकै प्रचार गरिदिइरहेको छु है. विराज तेरो हजुरबाउ होला, तेरो बाउ समीर भट्टको प्रचार गरिदिइरहेको छु. त्यहाँ हिमाल केसी र यिनीहरूको नेपाली फिल्म इन्डस्ट्रीको मान्छे जुझ्नु हुँदैन, फाइट डाइरेक्टर र हिरो मिल्नुपर्छ भनिरहेको छ तेरो बाउहरूलाई. कुरै बुझ्दैन होइन. होइन, यस्तो झोलेहरू हुन्छन्. अलिकति यो झोलेहरूको बारेमा अलिकति भनिदिएको छु, अब त्यसपछि भिडियो इन्डी गर्छु होइन. मोबाइल टिभीलाई उ गर्नु होला है, फलो र लाइक गर्नु होला. एउटा गफाडी नेता होइन, अचम्म छ क्या, अचम्म. लास्टमा इन्डिङ चाहिँ यो नोटबाट गर्छु. त्यो भन्नुभन्दा अगाडि भनिहाल्नु होइन, विराज भट्ट र हिमाल केसी मिल्नुपर्छ. फाइट डाइरेक्टर र विराज भट्ट भनेको एकअर्काका परिपूरक हुन्. विराज भट्ट गुण नबिर्सिऊ, नबिर्सिऊ होइन. नेपाली फाइट डाइरेक्टरले गर्दाखेरि विराज भट्ट बनायो. समीर भट्टलाई बनाउन नि नेपाली फाइट डाइरेक्टरहरू सक्षम थिए, नेपाली फाइटरहरू सक्षम थिए होइन. शिल्पै चाहिन्थ्यो भने मलाई जरुरी लाग्दैन. शिल्प त ल्यायो ल्यायो, अब राम्रो होस् फिल्म होइन, 12 गाउँ सुपर हिट होस्, शुभकामना. र म छोले झाम्पेरलाई एउटा लास्टमा एउटा डाइलग दिएर जान चाहन्छु होइन, यिनीहरूले फेरि गाली गरोस् न होइन. एउटा गफाडी नेताले के भन्यो, जीवी राई पत्ता लाग्यो मलेसियामा, हामीले लोकेसन ट्रेस गऱ्यौँ रे. त्यो के भनेको थियो, एउटा जिम्मेवार पदमा बसेको मान्छेले मिडियामा यस्तो बोल्न मिल्छ? म कुनै अपराध गरेर कुनै ठाउँमा लुकेर बसिरहेको छु, यहाँ नेपालमा नेपालको नेताले चाहिँ पब्लिक गरिदिने, म मान्ने कोही मान्छे मारेर म ज्यान मारेर गएँ, म दुबईमा गएर लुकेर बसिरहेको छु रे. यहाँका नेताहरूले जयकिसन बसेँ त्यो ज्यान मारा कहाँ लुकेको छ, हामीले लोकेसन ट्रेस गऱ्यौँ, त्यो जयकिसन बसेँ दुबईमा रहेछ भनेर मिडियामा बोल्दै नि म दुबईबाट भाग्दिनँ. अब यो भनेपछि मलाई यहाँ सबैले नराम्रो कमेन्ट गर्छ क्या, किनभने मैले कुन चाहिँ गफाडी नेतालाई भनेको त तपाईँले थाहा पाइसक्नुभयो. तर नेपालमा नराम्रो मान्छे झोले झाम्टे मात्र हुँदैन, राम्रा मान्छेहरू पनि छन् होइन. राम्रा मान्छेहरूले चाहिँ राम्रै कमेन्ट गर्नु होला, त्यस्ता झोले झाम्टेको कमेन्ट मुनि खप्किन आउनु होला के, तेरो बाउ जयकिसनले सही कुरा बोलिरह्यो भनेर. यो हो कि ल भन्नु त, जिमी राईको लोकेसन ट्रेस भयो, पत्ता लाग्यो, ऊ मलेसियामा छ अरे, अब चाँडै ल्याउँछौँ हामी, त्यहाँ सल्लाह गर्दैछौँ अरे. अब एउटा जिम्मेवार पदमा बसेको मान्छेले जिमी राई त्यो अरबौँ खाएर भाग्यो, नेपाली गरिब सर्वहारा वर्गको अरबौँ खाएर भाग्यो मान्छे होइन. अब मलेसियामा छ भने त अब उसले थाहा पाइयो, अब मलेसियाबाट बस्छ ऊ, त्यो लोकेसनमा बस्छ होला अब. हँ, छोडे झाम्टे हो गर्खाली, मलाई सही कुरा गर्दाखेरि यो के देश हो क्या, यो सतीले सरापेको देश भन्छ होइन, सतीले सरापेको मान्छेहरू बस्ने देश हो क्या. ल मैले तेरो तिमीहरूको तिमीहरूको झर्केलो बाउको मैले होइन
कुराकाटी आइज कमेन्ट गर्न त्यो कमेन्ट गरेको राम्रा मान्छेहरू खप्ने आउनु होला त्यहाँ जिमीराई अरबौँ रुपियाँ खाएर भागिरहेछ होइन मलेसियामा लोकेसन ट्रेस भयो अब केही दिनमा हामी ल्याउँछौँ रे यत्र ल्याउँछ अब भाग्छ नि त्यहाँबाट तर सबै खप हो क्या यो एउटा मिडियामा आएर चर्चित बन्नको लागि के गफाडीहरूको देश सतीले सरापेको देश भन्थ्यो बुढापाकाले होइन सती हाम्रो देश धेरै राम्रो छ धरतीको स्वर्ग हो सतीले सरापेको देश होइन सतीले सरापेको मान्छेहरू बस्ने देश तर राम्रा मान्छेहरू पनि छन् त्यस्ता नराम्रो छ खप्रिन आउनु होला धन्यवाद नमस्ते।